हेलो एन्ड वेलकम ब्याक एभ्री वान, वेलकम टु माई युट्युब च्यानल क्रिएटिभ रिजन। र म तपाईँहरूको होस्ट रिजन आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा। सो आजको यस भिडियोको थम्नेल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको के को भिडियो रहनेछ भनेर। सो आज चाहिँ म तपाईँहरूलाई हाम्रो करेन्ट एप्लिकेसनमा कसरी मैले यति धेरै पोइन्ट्स अन गरेँ र तपाईँहरूले पनि कसरी अन गर्न सक्नुहुन्छ भनेर म आजको यस भिडियोमा तपाईँहरूलाई जानकारी दिन्छु। र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ भने हाम्रो यस युट्युब च्यानल क्रिएटिभ रिजनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र भिडियो हेर्दा हेर्दै मन परेको छ भने भिडियोलाई चाहिँ लाइक पनि दिन सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूको लाइकले गर्दा चाहिँ म यस्तो भिडियो बनाउन अझै मोटिभेट हुन्छु। सो भिडियो मन परेको छ भने लाइक दिन चाहिँ नभुल्नु होला। र मलाई केही सजेसन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि तपाईँहरूले हाल्न सक्नुहुनेछ। हामी 12K को सब्सक्राइबरको नजिकै रहेको छौँ। सो तपाईँहरूले चाहिँ नयाँ भने यसो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र अब यति भन्दै अब हामी करेन्ट एप्लिकेसनतिर जान्छौँ अनि म तपाईँहरूलाई सिकाउनेछु मैले कसरी त्यत्रो धेरै पोइन्ट्सहरू अन गरेँ भनेर। सो यहाँ थम्नेलमा देखे जस्तै फोटो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ हाम्रो करेन्ट रिवार्ड एप्लिकेसनमा आएको छु र मसँग चाहिँ अहिले यहाँ 8864 पोइन्ट्स रहेको छ मेरो करेन्ट एप्लिकेसनमा। 8848 भइदिए भए ठ्याक्कै हाम्रो माउन्ट एभरेस्ट सगरमाथाको हाइट हुन्थ्यो होइन, अलिकति चाहिँ बढी भएको छ। 8848 हुनु साटो 8864 भएको छ, केही छैन, माउन्ट एभरेस्टको हाइटभन्दा अलिकति बढी नै पोइन्ट रहेछ मसँग। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो करेन्ट रिवार्ड एप्लिकेसन रहेको छ अनि मसँग चाहिँ अहिले 8864 पोइन्ट्स रहेको छ मेरो अकाउन्टमा। अनि मलाई चाहिँ धेरै म्यासेज आउने गर्थ्यो, दाइ करेन्ट रिवार्ड एप्लिकेसनमा अन गर्नै गाह्रो हो, तपाईँले अब युट्युबर हुनुहुन्छ, युट्युबर भएपछि तपाईँले चाहिँ रिफ्रलबाटै अन गर्नुहुन्छ भनेर मलाई चाहिँ धेरै म्यासेज आएको थियो होइन। अनि तपाईँहरूले चाहिँ कसरी अन गर्न सक्नुहुन्छ म त्यसको बारेमा थोरै जानकारी दिन्छु र मैले चाहिँ कसरी यति धेरै अन गरेँ म तपाईँहरूलाई खुलाइहाल्नेछु। सो तपाईँहरूलाई चाहिँ अन गर्नको लागि मैले हरेक मेरो करेन्ट रिवार्ड एप्लिकेसनको भिडियोमा भनिरहेको छु, अन गर्न मन छ भने यो एप्लिकेसनमा तपाईँले आफ्नो साथीहरूको ग्रुप बनाउनु होला होइन। साथीहरूको ग्रुप चाहिँ अब तपाईँहरूले 3-4 जति सक्नुहुन्छ साथीहरूको ग्रुप बनाउनु होला। त्यो ग्रुप बनाएपछि तपाईँहरूले चाहिँ इन्भाइटबाटै हो यसबाट म्याक्सिमम् अर्निङ गर्न सक्ने भनेको। तपाईँहरूले जति धेरै साथीहरूलाई इन्भाइट गर्नुभयो त्यति नै सजिलोसँग तपाईँहरूले अन गर्न सक्नुहुनेछ। मैले चाहिँ यसको कसरी अन गर्ने यसको बारेमा चाहिँ कम्प्लिट भिडियो चाहिँ मैले माथि आई बटनमा हालिदिएको हुन्छु, त्यहाँबाट तपाईँहरूले त्यो आई बटन प्रेस गरेर त्यो मेरो अर्को भिडियो हेर्नु होला। त्यहाँबाट मैले फुल डिटेलमा भनेको छु तपाईँहरूले कसरी अन गर्न सक्नुहुन्छ भनेर। यसमा चाहिँ मैले जस्ट तपाईँहरूले थोरै हिन्ट मात्र दिन्छु, त्यसमा चाहिँ मेरो फुल डिटेल हुन रहनेछ र मैले चाहिँ कसरी यति धेरै पोइन्ट पाएँ त्यो तपाईँहरूलाई म देखाउँछु, आज रिभिल गर्नेछु। मैले भनेअनुसार तपाईँहरूले चाहिँ अब पोइन्ट अन गर्नको लागि 3-4 ग्रुप बनाउनु होला र त्यो ग्रुप बनाएपछि तपाईँहरूले चाहिँ आफ्नो रिफरल लिङ्क जुन हुन्छ यहाँबाट देख्न सक्नुहुन्छ इन्भाइट फ्रेन्ड भन्ने, यो रिफरल लिङ्क कपी गरेर तपाईँहरूले आफ्नो साथीहरूमा सेयर गरेर तपाईँहरूले चाहिँ म्याक्सिमम् पोइन्ट्स अर्न गर्न सक्नुहुन्छ यो करेन्ट रिवार्ड एप्लिकेसनमा। अनि यसबाट सजिलोसँग अर्न गर्ने भनेको त्यही करेन्ट रिवार्ड एप्लि त्यो रिफरल लिङ्क सेयर गरेरै हो, सरी फर द्याट, रिफरल लिङ्क सेयर गरेरै हो। अरू भनेको तपाईँहरूले गीत सुनेर अनि गेम खेलेर पनि अर्न गर्न सक्नुहुन्छ, त्यो त्यसको चाहिँ कम्प्लिट ट्युटोरियल मैले माथि आई बटनमा हालिदिएको हुन्छु। सो यसमा चाहिँ सबसे सजिलो अर्निङ मेथड भनेको चाहिँ रिफरल हो। सो तपाईँहरूलाई चाहिँ आफ्नो साथीहरूको ग्रुप बनाएर रिफर चाहिँ गर्नु होला। र अब म तपाईँहरूलाई आफ्नो पोइन्ट हिस्ट्री देखाउँछु आफ्नो रिडिममा गएर। यहाँ देख्न सक्नुहुन्छ मसँग चाहिँ अहिले करेन्टली 29,119 पोइन्ट्स रहेको छ मेरो यस करेन्ट रिवार्ड एप्लिकेसनमा। सो तपाईँहरू यो करेन्ट रिवार्ड एप्लिकेसनमा पहिलोचोटि हेर्दै हुनुहुन्छ यो भिडियो र के हो भन्ने थाहा छैन भने करेन्ट रिवार्ड एप्लिकेसन चाहिँ एउटा यस्तो गिफ्ट कार्ड अर्निङ एप्लिकेसन हो जहाँबाट तपाईँहरूले म्युजिक सुनेर गिफ्ट कार्डहरू अथवा फ्री फायर गेमहरूको कुपनहरू तपाईँहरूले अन गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न रिवार्ड्स रहेको छ, यसको पेमेन्ट प्रुफ पनि मैले अलरेडी मेरो च्यानलमा दिइसकेको छु। पेमेन्ट प्रुफ हेर्नु मन छ भने पनि मैले माथि आई बटनमा भिडियो हालिदिएको हुन्छु, त्यहाँबाट तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यहाँ फ्री फायर गेम अनि अरू विभिन्न पेपालको करेन्सी अनि गुगल प्ले गिफ्ट कार्डहरू रहनेछ। सो अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन पोइन्ट्सतिर देखाउँछु अनि मसँग चाहिँ अहिले करेन्टली 29,000 पोइन्ट्स रहेको छ मैले अगाडि भनिसकेँ। सो अब एकचोटि पोइन्ट्स हिस्ट्रीमा हेरौँ मैले कसरी पाउँछु। म चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ आफ्नो रिफरलबाटै हो म्याक्सिमम् अर्न गरेँ, म्याक्सिमम् त के भन्नु अहिले त मैले पुरै रिफरलबाटै अर्न गरिरहेको छु। मैले त्यस्तो कुनै गीत सुनेको पनि छैन यो एप्लिकेसनमा, मैले कसैलाई एप्लिकेसन कुनै एप्लिकेसनहरू पनि डाउनलोड गरेर प्ले गरेको होइन, अहिले जस्ट रिफरलको थ्रुबाट नै मैले यत्रो अर्निङ गरिरहेको। यहाँ देख्न सक्नुहुन्छ रिफरल म्युजिक अर्निङबाट मेरो चाहिँ एभरेजमा 10 अर्निङ हुने गर्छ, अहिले चाहिँ अलिक थोरै भएको रहेछ, मैले एक्ज्याक्टली चेक गरेको थिइनँ। अनि
अहिले चाहिँ मेरो यस्तो 8,000 आजको अर्निङ चाहिँ 8,000 पुग्नुको कारण भनेको रिफरल रिडेम्सनबाट चाहिँ मेरो आज दुईचोटि चाहिँ रिफरल रिडेम्सन भयो। यो भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले कसैलाई इन्भाइट गर्नुभएको छ भने र त्यो इन्भाइट गरेको मान्छेले चाहिँ तपाईँको अब जस्तै यहाँ रिडिमको अप्सनबाट कुनै गिफ्ट कार्डहरू रिडिम गर्यो भने त्यसको रिडिम गरे बापत तपाईँले चाहिँ रिफरल रिडेम्सन भनेर 3500 पोइन्ट्स चाहिँ पाउनुहुन्छ। यो पोइन्ट्स चाहिँ अब मैले चाहिँ अहिलेसम्म तिनचोटि यो रिफरल रिडम्सन पोइन्ट भन्ने पाएको छु 3500 पोइन्ट्स। यो चाहिँ अब जुन पनि सायद मलाई लाग्छ जुन पनि गिफ्ट कार्डहरू हाम्रो यो रिडिम अप्सनमा रहेको हुन्छ यहाँ जुन पनि गिफ्ट कार्डहरू तपाईँले एक्सचेन्ज गर्नुभयो भने तपाईँको रिफरलले चाहिँ जसले चाहिँ तपाईँबाट रिफरल भएको थियो होइन उसले चाहिँ रिडिम गर भने जसले चाहिँ रिफर गरेको उसको अकाउन्टमा चाहिँ 3500 पोइन्ट आउँछ। जस्तै मैले राम भन्नेलाई चाहिँ रिफरल गरेको थिएँ भने उसले चाहिँ केही गिफ्ट कार्डहरू रिडिम गर भने चाहिँ मैले चाहिँ उसले रिडिम गरे बापत चाहिँ 3500 रिफरल रिडम्सन पोइन्ट पाउँछु। यहाँ देख्न सक्नुहुन्छ 3500 पोइन्ट चाहिँ मैले यो रिफरल रिडम्सनबाट पाएको अनि मैले आज बिहानतिर पनि आजको मर्निङतिर पनि एउटा अर्को 3500 को पोइन्ट पाएको थिएँ। अर्को त्यही दुईचोटि रिफरल रिडम्सनको कारणले 3500 त 7,000 भयो नि त। त्यही भएर 7,000 पोइन्ट चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ 7,000 पोइन्ट चाहिँ मेरो रिफरल रिडम्सनबाट नै इजिली बढेको। त्यही भएर चाहिँ आजको मेरो अर्निङ चाहिँ यसरी 8,864 पोइन्ट्स पुगेको। नत्र मेरो अर्निङ चाहिँ यत्रो चाहिँ हुने थिएन। जस्तै दुईवटा रिफरल रिडम्सनको कारणले 7,000 पोइन्ट्स बढेको अनि इन्भिटेसनको कारणले 1,1200 जति चाहिँ पोइन्ट बढेको। सो मेरो म्याक्सिमम् अर्निङको चाहिँ आज भएको भनेको चाहिँ यो एप्लिकेसनमा त्यही रिफरल रिडम्सनबाटै हो। अब मैले भनिहालेँ यस भिडियोको स्टार्टिङमा यस एपमा अर्न गर्न मन छ भने तपाईँहरूले चाहिँ आफ्नो ग्रुप बनाएर इन्भाइट गर्नुहोला। आफ्नो एउटै अकाउन्टमा चाहिँ तपाईँहरूले इन्भाइट गर्यो भने चाहिँ तपाईँहरूले मजाले अर्न गर्न सक्नुहुन्छ। मैले यस एप्लिकेसनमा अर्न गर्नको लागि मैले माथि आई बटनमा भिडियो हालिदिएको हुन्छु कम्प्लिट भिडियो। त्यो भिडियो चाहिँ हेर्नुहोला तपाईँहरूले अनि तपाईँहरूले पनि बुझिहाल्नुहुनेछ कसरी यस एप्लिकेसनमा चाहिँ यसरी यति धेरै अर्निङ गर्ने हो भनेर। सो साथीहरू आजको लागि भिडियो यति नै थियो। होपफुल्ली तपाईँहरूले चाहिँ आजको यस भिडियोमा केही जानकारी पाउनुभयो होला र तपाईँहरूले पनि देख्नु भयो होला कि मैले कति चाहिँ अर्निङ गर्दो रहेछ आफ्नो युट्युबको यस रिफरलबाट चाहिँ। मैले अहिलेसम्म चाहिँ युट्युब बाहेक अरू कुनै पनि प्लेटफर्ममा आफ्नो यसको रिफरल लिङ्क चाहिँ सेयर गरेको छैन। सो यदि तपाईँहरू यस एप्लिकेसनमा नयाँ भने र यस एप्लिकेसन चलाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो रिफरल लिङ्क रहनेछ त्यहाँबाट चाहिँ तपाईँले यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुनेछ। त्यहाँबाट सिधै तपाईँ प्ले स्टोरमा रिडाइरेक्ट भएर त्यहाँबाट डाउनलोड गरेर त तपाईँले रिफरल बोनस पनि 100 पोइन्ट हो कि 50 पोइन्ट जति चाहिँ पाउनुहुन्छ। सो आजको लागि भिडियो यति नै थियो र भिडियो अलिकति इन्फर्मेटिभ भएको भए चाहिँ भिडियोमा चाहिँ एउटा लाइक पनि दिनु होला र हाम्रो यस युट्युब च्यानलमा चाहिँ नयाँ हो भने हाम्रो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी 12K को सब्सक्राइबरको नजिकै रहेका छौँ। सो नयाँ भने यसो सब्सक्राइब गरेर च्यानललाई अगाडि बढ्न हेल्प गरिदिनु होला र यति नै भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड डे। पिस। जय नेपाल। सी यू इन द नेक्स्ट भिडियो।